morning all. CCA द्वारा Michael and Carl's interpreting dialogues. Dialogue. Personal injury claim. Briefing. Charles Liang has come to the office of Adrian Turner, a lawyer working for Bates and Stewart, a law firm in Melbourne. Liang is making an inquiry about personal injury claims on behalf of one of his colleagues who has recently suffered an injury at work. हैन यो चाहिँ अब ब्रिफिङ भयो। अब यसको चाहिँ कन्भर्सेसन चाहिँ यो मोडरेट लेभलको छ। यो चाहिँ त्यस्तो हेभी छैन। अब यसलाई क्विकली धेरै अलमल नगरिकन यसलाई चाहिँ क्विकली गर्न ट्राई गरौँ। टर्नर चाहिँ इङ्ग्लिस स्पिकिङ छ भने च्याओ चाहिँ नेपाली स्पिकिङ छ। टर्नरले भन्छ, Dialogue starts now. Hi, Charles Liang, is it? My name is Adrian Turner. I'd like to welcome you to Bates and Stewart on this sunny afternoon. Please take a seat. I can offer you tea, coffee, or juice, whatever you like. Hi, Charles Liang, is it? My name is Adrian Turner. I'd like to welcome to you, Bates and Stewart, on this sunny afternoon. Please take a seat. I can offer you tea, coffee, or juice, whatever you like. यसरी एउटा चाहिँ ग्रिटिङ को चाहिँ सेगमेन्ट छ। यो फर्स्टमा चाहिँ उसले चाहिँ पहिल्यै थाहा छ कि ऊ को हो भनेर, हैन, खाली कन्फर्मेसनको लागि मात्रै गरिरहेको छ, फर्मालिटी छ यसमा चाहिँ। यस्तो सिचुएसनमा चाहिँ फर्स्ट डायलग नै लामो भएको हुनाले अलिकति विचार गरेर त्यसको चाहिँ एन्सर दिनुपर्छ, हैन। त्यसले गर्दाखेरि सकेसम्म त्यो सिक्वेन्सलाई चाहिँ मिस नगरिकन चाहिँ तिमीले एन्सर दिनुपर्छ। ओके। Hi, Charlie. My name is Adrian Turner. You're a segment by. I'd like to welcome you to Bates and Stewart on this sunny afternoon. अब यसमा चाहिँ कम्पनीको नाम छ, अलिकति क्याचअप गर्न ट्राई गर्ने, व्यक्तिहरूको नाम छ, क्याचअप गर्न ट्राई गर्ने। Please take a seat. I can offer you tea, coffee, or juice. यसमा चाहिँ सिक्वेन्स छ, टी, कफी or juice, हैन। त्यसलाई पनि सिक्वेन्समै भन्न ट्राई गर्ने, हैन, अनि whatever you like. त्यसरी चाहिँ अब मेन चाहिँ त्यसको नोट टिप्दाखेरि चाहिँ अब त तिमी त प्रो भइसक्यो यसमा, हैन। नोट टिप्दाखेरि चाहिँ खास गरेर सबै डायलग टिप्ने हैन कि त्यो मेजर नाम, सिक्वेन्स, त्यसको चाहिँ किवर्डहरूलाई चाहिँ पिक गरेर चाहिँ त्यसको चाहिँ एन्सर दिने ट्राई गर्छौ। हुन्छ त। नमस्ते, चाओ लियङजी होइन र? मेरो नाम चाहिँ एड्रियन टर्नर हो अनि म तपाईलाई आजको यो घमाइलो दिनमा हाम्रो बेट्स एन्ड स्टुअर्ट्समा स्वागत गर्न चाहन्छु। कृपया बस्नुहोस्। तपाईलाई के मन पर्छ त? म तपाईलाई चिया, कफी अथवा जुस केही भनौं? एकदम ठिक छ। त्यसमा तिमीले चाहिँ अब विदाउट पज, विदाउट हैन, केही पनि धक नमारिकन त्यसरी चाहिँ जवाफ दिनुपर्छ। मैले चाहिँ लास्ट विक चाहिँ मैले त्यो तिमीले हेरे कि हेरेन चाहिँ खाली नाटीको चाहिँ ट्रेन एक्जाम सेसनमा चाहिँ
कसरी भएको छ एउटा आई थिङ्क मलेसियन इन्टरभ्यूलाई चाहिँ मैले पोस्ट गरेको थिएँ, गएर हेऱ्यो भने सायद उनीहरूले राखिसक्यो होला। अनि त्यसमा चाहिँ एक्ज्याक्टली त्यहाँ रियल इक्जाम इन्भाइरोमेन्ट, त्यो रियल नाटीले इक्जाम लिएको इन्भाइरोमेन्टको चाहिँ भिडियो थियो त्यसमा। र त्यसमा चाहिँ अर्को कुरा चाहिँ नाटीमा जाँदाखेरि के अवेर हुनुपर्छ भनेर चाहिँ त्यो इक्जाम प्रोसेसको बारेमा भिडियो थियो। एकचोटि गएर ब्लगमा गएर एकचोटि हेऱ्यो भन्छ, लास्ट विकको डेट राखेर एकदमै वर्थवाल छ होइन। Dialogue starts now. होइन, यो भयो। हजुर, चाओलिङ हुनुहुन्छ? मेरो नाम एड्रियन टर्नर हो। आजको यो घमाइलो दिनमा यहाँलाई म बेट्स एन्ड स्टुअर्टमा स्वागत गर्न चाहन्छु होइन। आई क्यान अफर यु टी, कफी or जुस। के म चिया, कफी वा जुस के पेस गर्न सक्छु? यहाँलाई जे मनपर्छ होइन। त्यसरी चाहिँ एकदमै सर्टकटमा, लाइक सर्टकट भने मतलब फ्लुएन्सीमा चाहिँ जवाफ दिनु पर्यो होइन। अब त्यसको जवाब छ, धन्यवाद श्री टर्नर, केवल तातो पानी भयो हुन्छ होइन। धन्यवाद श्री टर्नर, केवल तातो पानी भए हुन्छ। अब यो एकदमै अघि भर्खर त्यत्रो लामो एउटा सेगमेन्टलाई चाहिँ फेस गरेर अहिले आएर चाहिँ एउटा चाहिँ सोर्ट रिप्लाई, एउटा चाहिँ ब्रिदिङ स्पेस हुन्छ यसले होइन। त्यसले गर्दाखेरि यस्तो खालको सेगमेन्टहरू चाहिँ एउटा चाहिँ इक्जामिनरको फेभरमा हुन्छ। हरेक कम्युनिकेसनमा चाहिँ यो लामो छोटो हुनु एउटा चाहिँ एउटा कुरो व्यक्तिमा भर पर्छ भने अर्को कुरो चाहिँ सिक्वेन्समा र सिचुएसनमा भर पर्छ होइन। थ्याङ्क यू मिस्टर टर्नर, जस्ट सम हट वाटर वुड बी फाइन होइन। अब त्यसको रेस्पोन्स छ, What can I help you with today? होइन। हजुर, म आज तपाईलाई कसरी मद्दत गर्न सक्छु हैन। Okay, what can I help you with today? हैन, हुन्छ हजुर अथवा हुन्छ र आज म यहाँलाई कसरी मद्दत गर्न सक्छु। Very simple. अब लेयनको रेस्पोन्स छ यसमा अनि उसले चाहिँ आफ्नो अब रियल कन्भर्सेसन चाहिँ अघिसम्म चाहिँ फर्मालिटीको कुरा भयो, अब चाहिँ रियल कन्भर्सेसनको कुरा आउँदैछ। म वेल्डरको रूपमा रिचमन्डमा टिपटप नाम गरेको कम्पनीमा काम गर्दछु। रिसेप्सनिस्टले मलाई तपाईँ व्यक्तिगत घाइतेको क्षतिपूर्तिको विशेषज्ञ हुनुहुन्छ र उनीले तपाईँले कस्तो प्रकारको दुर्घटनाको समयमा वास्तवमा क्षतिपूर्तिको लागि दाबी गर्नुहुन्छ भनेर सिधा उत्तर भनेकी थिइन् हैन। भनेको मतलब चाहिँ तपाईँले चाहिँ मद्दत गर्नुहुन्छ भनेर मलाई चाहिँ रिसेप्सनिस्टले चाहिँ रेफर गरेको हुनाले म तपाईँकोमा आएको हैन। त्यो कुरालाई चाहिँ उसले चाहिँ भनेको छ। मेन कुरा चाहिँ कोर त्यसको मिनिङ पनि छुटाउनु भएन हैन। म वेल्डरको रूपमा रिचमन्डमा टिपटप नाम गरेको कम्पनीमा काम गर्दछु। रिसेप्सनिस्टले मलाई तपाईँ व्यक्तिगत घाइतेको क्षतिपूर्तिको विशेषज्ञ हुनुहुन्छ तर उनले तपाईँको कस्तो प्रकारको दुर्घटनाको समयमा वास्तवमै क्षतिपूर्तिको लागि दाबी गर्नुहुन्छ भनेर सिधा उत्तर भने दिइन। विस्तारमा म वेल्डरको रूपमा रिचमन्डमा टिपटप नाम गरेको कम्पनीमा काम गर्दछु। एउटा चाहिँ नाम भयो, कहाँ काम गर्छु त्यो पिकअप गर्नु पर्यो तिमीले। रिसेप्सनिस्टले मलाई तपाईँ व्यक्तिगत घाइतेको क्षतिपूर्तिको विशेषज्ञ हुनुहुन्छ
भनेर भनेको छ हैन त्यो पनि पे गर्नु पर्यो तर उनीले तपाईं कस्तो प्रकारको दुर्घटनाको समयमा वास्तवमै क्षतिपूर्तिको लागि दाबी गर्नुहुन्छ भनेर सिधा उत्तर भने दिएनन् भनेको मतलब उले चाहिँ क्षतिपूर्ति विशेषज्ञ हो तर उले चाहिँ कस्तो किसिमको चाहिँ कस्तो टाइपको चाहिँ दुर्घटनाको चाहिँ बारेमा चाहिँ डिल गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन भनेर चाहिँ उले चाहिँ उलाई चाहिँ दिमाग चाटिरहेको छ हैन एकचोटि ट्राई गर्छ हुन्छ दाइ I'm working as a welder in a company called Tip Top in Richmond. The receptionist mentioned that you are a specialist in personal injury claims, but she didn't give me straight answer on what kind of injury claims do you deal with. Exactly. कुनै कठिनाइको कुरो छैन एकदमै फ्लुएन्सी छ हैन म वेटरको रूपमा रिचमन्डमा टिपटप नाम गरेको कम्पनीमा काम गर्दछु रिसेप्सनिस्टले मलाई तपाईँ व्यक्तिगत घाइतेको क्षतिपूर्तिको विशेषज्ञ हुनुहुन्छ तर उनले तपाईँको कस्तो प्रकारको दुर्घटनाको समयमा वास्तवमा क्षतिपूर्तिको लागि दाबी गर्नुहुन्छ भनेर सिधा उत्तर भने दिइनन् I work as a welder in Richmond for a company called Tip Top Welding. The receptionist told me that you specialize in a personal injury claim, but she didn't give me a straight answer about what kind of injury you actually claim compensation for. I know. Very simple, straightforward. अब त्यसको रेस्पोन्समा टर्नरले भन्छ Well, there are many. It can be a physical injury, such as a broken bone or loss of hearing or sight, or it might be a psychological trauma like anxiety disorder. What kind of problem do you have? There are many. It can be psychological injuries such as a broken bone, loss of hearing or sight, or it may be a psychological trauma like anxiety disorder. What kind of problem do you have? त्यहाँ चाहिँ कस्तो छ भने अलिकति टर्मिनोलोजीको कुराहरू छ र त्यसमा चाहिँ सिक्वेन्स कुराहरू छ हैन त्यसलाई चाहिँ एकदमै नबिराइकन भन्न सक्नु पर्यो अनि त्यही अर्डरमा भन्न सक्नु पर्यो सकेसम्म हैन हेर्दा लामो छ तर एज लङ एज त्यो अर्डर सम्झ्यो भने त्यसमा चाहिँ खासै फरक पर्दैन Well, there are many. It can be a physical injury, such as a broken bone or loss of hearing or sight, or it might be a psychological trauma like anxiety disorder. What kind of problem do you have? हैन There are many. It can be psychological injuries such as a broken bone, physical injury, broken bone, loss of hearing or sight, or it may be psychological trauma like anxiety disorder. What kind of problem do you have? Exit quickly, Banatelai. धेरै प्रकारको हुन सक्छ जस्तै भौतिक प्रकारमा हड्डी भाँचेको सुन्न नसक्ने अथवा देख्न नसक्ने हुन सक्छ अथवा मानसिक प्रकारमा एंजाइटी डिसअर्डर हुन सक्छ तपाई कुन खाले चोटको बारे कुरा गर्दै हुनुहुन्छ त्यहाँ धेरै प्रकारका छन् जसमा शारीरिक घाइते
हड्डी भाँचिने, कान नसुन्ने, कान कम सुन्ने, देख्न कम हुने वा मनोवैज्ञानिक साइकोलोजिकल आघात जस्तै चिन्ता अतिक्रमण हैन एङ्जाइटी डिसअर्डर तपाईँ कस्तो प्रकारको समस्या तपाईलाई कस्तो प्रकारको समस्या छ हैन त्यसरी गर्छ अब त्यसको रेस्पोन्समा उसले भन्छ यो मेरो होइन यो मेरो सहकर्मी एन्जुनको हो उनले 1 महिना अघि हाम्रो काममा एक सिकारुको रूपमा काम गरेकी थिइन् र मैले उसलाई मेरो निगरानीमा राखेँ उसमा वेल्डिङको लागि एक वास्तविक प्रतिभा छ र राम्रो ध्यान लगाएर काम गर्दछ हैन यो मेरो होइन यो मेरो सहकर्मी यङजुनको हो उनले 1 महिना अघि हाम्रो काममा एक सिकारुको रूपमा काम गरिरहेकी थिइन् र मैले उसलाई मेरो निगरानीमा राखेँ उसमा वेल्डिङको लागि एक वास्तविक प्रतिभा छ र राम्रो ध्यान लगाएर काम गर्दछ Let's try also. That's not mine. That's for my co-worker, Yangjun. She joined our company 1 month ago as a trainee, and so I kept her under my supervision. She has a special ability in welding, and she is very hardworking. यो मेरो होइन यो मेरो सहकर्मी एन्जुनको हो यो मेरो होइन यो मेरो सहकर्मी यङजुनको हो उनले 1 महिना अघि हाम्रो काममा एक सिकारुको रूपमा काम गरिरहेकी थिइन् र मैले उसलाई मेरो निगरानीमा राखेँ उसमा वेल्डिङको लागि एक वास्तविक प्रतिभा छ र राम्रो ध्यान लगाएर काम गर्दछ It's not me. It's my co-worker, Angel. She started working as an apprentice at our workplace about a month ago, and I took her under my wing. I took her under as my assistant. She got a real talent for welding and has a good attention to detail. हैन जसरी कसरी भन्ने खाली एउटा चाहिँ प्रक्रिया मात्रै हो एज लङ एज त्यो कन्टेन्ट त्यसमा छ भने गएको दिन मेरो मालिकले उनलाई पहिलो आर्क वेल्डिङमा दिने निर्णय गर्नुभयो र राम्रोसँग तपाईँ सम्भवतः यो प्रकारको काममा परिचित हुनुहुन्न यो एक सानो प्राविधिक हो लामो कथा छोटो बनाएर भन्दा यसमा बिजुली आपूर्तिको प्रयोग गरेर 2 धातुको वेल्डिङ गर्नुपर्दछ हैन गएको दिन मेरो मालिकले उनलाई पहिलो आर्क वेल्डिङ दिने निर्णय गर्नुभयो र राम्रोसँग तपाईँ सम्भवतः यो प्रकारको काममा परिचित हुनुहुन्न यो एक सानो प्राविधिक हो लामो कथा छोटो बनाएर भन्दा यसमा बिजुली आपूर्ति प्रयोग गरेर 2 धातुको वेल्डिङ गर्नुपर्दछ त्यो अघि कन्भर्सेसन लामो थियो अनि त्यसलाई चाहिँ एक्सटेन्डेड गरेर यो गरेको छ हैन कति क्याचअप गर्यो त्यसमा 80% भन्नुपर्दा चाहिँ Let's try. Also, the other day my boss asked her to do the arc welding on our first day, but
if you're not well versed with it, you don't know that this is a very technical process. Long story short, it is done by using electricity, and it is done by using two metals and work with the electricity. गएको दिन मेरो मालिकले उनलाई पहिलो आर्क वेल्डिङ दिने निर्णय गर्नुभयो र राम्रोसँग तपाईं सम्भवतः यो प्रकारको काममा परिचित हुनुहुन्न। यो एक सानो प्राविधिक हो। लामो कथा छोटो बनाएर भन्दा यसमा बिजुली आपूर्ति प्रयोग गरेर दुई धातुको वेल्डिङ गर्नुपर्दछ। The other day, my boss decided to give her first go at arc welding, and well, you are probably not familiar with this kind of work. It's a bit technical. Long story short, cutting long story into short, it involves welding two pieces of metal together using power supply, electricity. I know. Yes, arc welding. Yes, I've dealt with cases like that before. I know it can be very dangerous if proper safety precautions are not followed. Do go on. Try garda. आर्क वेल्डिङ भन्नुभयो हो। मैले यस्तो यो कुरा पहिला पनि हेरिसकेको छु। यदि उचित सामग्री प्रयोग गरिएन भने यो धेरै घातक हुन सक्छ। अनि भन्नुस् लास्टको वर्ड चाहिँ ठ्याक्क बिर्सिहालेँ। Oh, arc welding. I have dealt with cases like that before. मैले यस्तो मामलामा पहिले पनि हेरिसकेको छु। I know it can be dangerous. मलाई थाहा छ यो खतरनाक हुन सक्छ यदि सही सुरक्षाको प्रविधि अपनाएन भने, प्रक्रिया अपनाएन भने। हजुर भन्नुस्। Yes, arc welding. Yes, I've dealt with cases like that before. I know it can be very dangerous if proper safety precautions are not followed. Do go on. मैले पहिले नै यस्ता मामलाहरूसँग कारबाही गरिसकेको छु। यदि उचित सुरक्षा सावधानीहरू पछ्याइएको छैन भने मलाई थाहा छ यो खतरनाक हुन सक्छ। अरु भन्नुस्, भन्दै जानुस्, हैन? हो, तपाईं सही हुनुहुन्छ। मैले यस्तो व्यापार अस्ट्रेलियामा 6 वर्षदेखि गरिरहेको छु र विगत 3 वर्षदेखि यो कार्यशालामा काम गर्दै आएको छु। मैले यस्ता घटना चोटपटकहरू धेरै पटक देखेको छु। Another good thing. Yes, you're right. I've been in this business for 6 years, and for the past 3 years I've been working in this workshop. I've seen a lot of accidents like this.
हो, तपाईँ सही हुनुहुन्छ। मैले यस्तो व्यापार अस्ट्रेलियामा 6 वर्षदेखि गरिरहेको छु र विगत 3 वर्षदेखि यो कार्यशालामा काम गर्दै आएको छु। मैले यस्ता घटना चोटपटकहरू धेरै पटक देखेको छु। Yes, you're right. I've been doing this trade for 6 years in Australia and been working at this particular workshop for past 3 years. I've seen many injury like this. And त्यसकै कन्टिन्युटीमा तपाईँ तातो र झिल्काबाट जल्ने ठुलो जोखिमको कल्पना गर्न सक्नुहुन्छ। आफैलाई जोगाउन हामी भारी बाक्लो छालाका पन्जाहरू र सुरक्षात्मक ज्याकेटहरू लगाउँछौँ। quickly भन जति क्याचअप गर्यो। You can imagine working with fire and sparks. In order to protect yourselves, we have to wear heavy leather gloves and protective jackets. Exactly. हैन? तपाईँ तातो र झिल्काबाट जल्ने ठुलो जोखिमको कल्पना गर्न सक्नुहुन्छ। आफैलाई जोगाउन हामी भारी बाक्लो छालाका पन्जाहरू र सुरक्षात्मक ज्याकेटहरू लगाउँछौँ। Can you imagine there is a great risk of getting burned the heat and the spark from the heat and the spark. To protect ourselves, we wear heavy leather gloves and protective jackets. And Yes, I know. So what happened to your colleague? Let me guess. There was a problem with the helmet? I've heard stories of the faceplate getting cracks. If the helmet is damaged, the sparks can damage your eyes, right? Oh, yes, I know. So what happened to your colleague? Let me guess. There was a problem with the helmet? I've heard stories of the faceplate getting cracks. If the helmet is damaged, the sparks can damage your eyes, right? except one other. मलाई थाहा छ। अनि तपाईको सहकर्मीलाई के भएको थियो? मेरो विचारमा के हेलमेटमा केही खराबी थियो? मैले पहिला पनि सुनेको थिए कि अगाडि मुखको मैले पहिला पनि सुनेको थिए कि नकाब चर्केको बेला त्यसबाट झिल्काहरू भित्र जान सक्थ्यो। यदि हेलमेट बिग्रेको थियो भए त्यो झिल्काले आँखा पनि ड्यामेज गर्न सक्छ। Oh, yes, I know. So what happened to your colleague? Let me guess. There was a problem with the helmet? I've heard stories of the faceplate getting cracks. If the helmet is damaged, the sparks can damage your eyes, right? मलाई थाहा छ। त्यसो भए तपाईको साथीलाई के भयो? मलाई अनुमान लगाउन दिनुस्। त्यहाँ हेलमेटमा समस्या थियो।
मैले अगाडिको प्लेट चर्केको कथाहरू सुनेको छु। यदि हेलमेट क्षतिग्रस्त भएको छ भने अथवा यदि हेलमेट फुटेको छ भने भन्ने भन्दा पनि भयो, खराब भएको छ भने तपाईको आफ्नो आँखालाई पनि हानि गर्न सक्दछ। सही छ हैन? हो, त्यो सही हो, तर त्यस्तो सरल छैन। गएको बिहीबार मैले काम सक्ने बित्तिकै मलाई मेरो मालिकबाट फोन आयो। उसले यङजुङले उसको आफ्ना हातहरू जलायो भने। हो, त्यो सही हो, तर त्यस्तो सरल छैन। गएको बिहीबार मैले काम सक्ने बित्तिकै मलाई मेरो मालिकबाट फोन आयो। उसले यङजुङले उसको आफ्ना हातहरू जलायो भने। हैन? हो, त्यही सही हो, तर त्यस्तो सरल छैन। गएको बिहीबार मैले काम सक्ने बित्तिकै मलाई मेरो मालिकबाट फोन आयो, उसले यङजुनले उसको आफ्ना हातहरू जलायो भने। Yes, that's right, but it's not that simple. Last Thursday, I got a call from my boss when I was finishing work. He said that Yamjung want her hands. Yeah, that's right, but it's not that simple. Last Thursday, just after I finished work, or just I clocked off, I got a call from my boss. He said Youngjun had burned her hand. हैन? त्यहाँ पत्ता लाग्यो कि पन्जाब वाल परेको रहेछ। मैले विश्वासै गर्न सकिनँ। मेरो बेवकुफ मालिकले उनलाई एक जोडा पुरानो पन्जा दिएको थियो, जुन चाहिँ 1 महिना अघि नै फाल्नु पर्ने थियो। त्यहाँ पत्ता लाग्यो कि पन्जामा पाल परेको रहेछ। मैले विश्वासै गर्न सकिनँ। मेरो बेवकुफ मालिकले उनलाई एक जोडा पुरानो पन्जा दिएको थियो, जुन चाहिँ महिना अघि नै फाल्नु पर्ने थियो। Try that one. Absolutely. There, it was discovered that the gloves had holes in it. I can't believe that my stupid boss gave her the old pair of gloves that should have been chucked 1 month ago. त्यहाँ पत्ता लाग्यो कि पन्जामा पाल परेको थियो। It is discovered that the gloves has a hole. मैले विश्वासै गर्न सकिनँ। I couldn't believe my stupid boss gave her an old gloves which supposed to chucked away a month ago. हैन? त्यहाँ पत्ता लाग्यो कि पन्जाब वाल परेको रहेछ। मैले विश्वासै गर्न सकिनँ। मेरो बेवकुफ मालिकले उनलाई एक जोडा पुरानो पन्जा दिएको थियो, जुन चाहिँ 1 महिना अघि नै फाल्नु पर्ने थियो। Announced there were holes in the gloves. I couldn't believe it. My idiot boss has given her a pair of old tattered gloves that should have been thrown a month ago. गएको राति म एन्जङलाई हेर्न अस्पताल गएँ। उनी रोइरहेकी थिइन् र उनका हातहरू सबै बाँधिएको थिए। उनले मलाई भने कि त्यो
दोस्रो ग्रेडको जलाइ हो भनेर। गएको राति इन्जिनलाई हेर्न अस्पताल गए। उनी रोइरहेकी थिइन् र उनका हातहरूमा सबै बाँधिएको थियो। उनले मलाई भन्यो कि त्यो दोस्रो ग्रेडको जलाइ हो भनेर। Last night I went to hospital to see Angel. She was crying and her hands were bandaged. She told me she sustained second-degree burn. And pretty simple. Oh, that must have been a terrible ordeal for her. Did the doctor say if she would get permanent scarring as a result of the burns? मलाई त कति क्याच गर्यो। यो त एकदमै नराम्रो कुरा रहेछ के डाक्टरले उनीलाई भने कि त्यो स्थायी दाग हुनेछ। त्यो उनीको लागि भयानक हुनुपर्छ। That must be terrible for her. के डाक्टरले जलाएको परिमाणको स्वरूप उनीहरूले स्थायी खप बस्नेछ भनेर भन्नुभयो हैन। उनीहरूलाई अझै थाहा छैन। अहिलेको लागि उनी धेरै दुखाइमा छिन्। मैले उनलाई चेतावनी दिन केही गर्न सकेको भए हुन्थ्यो। समस्या यो हो कि यो पहिलो पटक भएको होइन। उनीहरूलाई अझै थाहा छैन। अहिलेको लागि उनी धेरै दुखाइमा छिन्। मैले उसलाई चेतावनी दिन केही गर्न सकेको भए हुन्थ्यो। समस्या यो हो कि यो पहिलो पटक भएको होइन। Let's take. They're still not sure yet, but for now she is in great pain. I could have done something to warn her about it. The main problem is that this is not the first time. They don't know it. For now, she's in a lot of pain. I wish I could have done something to warn her. The problem is, this is not the first time this has happened. मेरो मालिक कहिलेकाहीँ लापरवाही गर्छ र कार्यस्थलको वरिपरि अन्य दुर्घटनामा संलग्न हुन्छ। तर यो पहिलो गम्भीर हुनेछ। मेरो मालिक कहिलेकाहीँ लापरवाही गर्छ र कार्यस्थलको वरिपरि अन्य दुर्घटनामा संलग्न हुनुहुन्छ। तर यो पहिलो गम्भीर हुनेछ। My boss can be careless at time and has been involved in a number of other accidents around the workplace. But this one would have to be the first serious one. मलाई थाहा छ अस्ट्रेलियामा धेरै बलियो र राम्रो तरिकाले स्थापित कानुन प्रणाली छ। म सोच्नै सक्दिन कि म प्रहरीलाई बोलाउँ कि नबोलाउँ भनेर। मलाई उनलाई
जे भयो साह्रै नराम्रो अनुभव भएछ बिचारा केटी। मलाई थाहा छ अस्ट्रेलियामा धेरै बलियो र राम्रो तरिकाले स्थापित कानुनी प्रणाली छ। म सोच्नै सकिनँ कि म प्रहरीलाई बोलाउँ कि नबोलाउँ भनेर। मलाई उनलाई जे भयो साह्रै नराम्रो अनुभव भइरहेछ बिचारा केटी। हैन ट्राई गर। I know that in Australia there's a strong and good legal system, but I can't think of if I should involve the police or not. I'm feeling terrible of whatever happened to her. Poor girl. I know in Australia you have a very robust and well-established legal system. I cannot stop thinking whether or not I should have called the police. I feel really bad that happened. You did the right thing in coming here and seeking legal advice, but first you should know that if someone has an accident at their workplace, it is not considered a crime per se. It's a tort, a civil wrong. It's a matter for the courts, in other words, not the police. कति क्याचअप गर्यो? तपाईले यता आउनु भयो र राम्रै काम गर्नु भयो। तपाईले यता आएर सुझाव लिन आउनु भयो त्यो नै राम्रो कुरा हो। पहिलो कुरा तपाईले थाहा पाउनुपर्छ कि कार्यस्थलको दुर्घटना कुनै अपराध होइन, यो एउटा टोट हो। यसको बारेमा अदालतमा जानुपर्ने, यो अदालतको मामिला हो न कि पुलिसको। तपाईलाई यहाँ आउनु भएर र कानुनी सल्लाह खोजेर सही काम गर्नुभयो। तर पहिले तपाईलाई थाहा छ कि यदि कसैले आफ्नो कार्यस्थलमा दुर्घटना भएको छ भने त्यसलाई अपराध मानिन्छ। यो एक हिंसा भने होइन। यो अदालतको कुरो हो, अर्को शब्दमा भन्दा प्रहरीको होइन, हैन? टोटलाई चाहिँ के भन्नुभयो हजुरले? के थियो त्यसको कन्सेप्ट? त्यो इट्स अ टोट भनेर भन्यो नि। हिंसा। ए हिंसा। अपराध होइन, हिंसा। तपाईको मतलब याङजङले उहाँलाई मुद्दा हाल्न सक्छ। त्यसो भए यसले कसरी काम गर्छ? यसलाई कसरी भन्छ? You mean that Yamjung can lodge a case against him? If it's true, then how does this work? तपाईको मतलब याङजङले उहाँलाई मुद्दा हाल्न सक्छ। त्यसो भए यसले कसरी काम गर्छ? You mean Indian could sue him? How does that work with him? Huh? Well, usually you start off by lodging a personal injury claim, and this claim alleges that the injury you've suffered was caused by someone else's negligence. We usually start off by lodging a personal injury claim,
This claim alleges that the injury could have suffered was caused by someone else's negligence. हामी सामान्यतया एक व्यक्तिगत चोटको दाबी गरेर सुरु गर्दछौँ। यो दाबीले तपाईलाई चोट पुर्याउनुको अरूको लापरवाहीको कारण थियो भनेर दोष लगाउँछ। The claim alleges दोष लगाउँछ that injury you have suffered was caused by someone else. दाबीमा चाहिँ यो चोट चाहिँ अन्य कसैको गल्तीबाट भएको थियो भनेर दोष लगाउँछ हैन। अलिअलि तलमाथि तातो भइहाल्छ। And there are various types of compensation claims, including work cover claims, insurance claims, lump sum payouts, and so on. Here's a leaflet with some more information. Maybe your interpreter could translate that later for you. त्यहाँ वर्क कभर दाबी, बीमा दाबी, एकमुष्ट भुक्तानी सहित विभिन्न प्रकारका क्षतिपूर्तिका दाबीहरू छन्। यहाँ थप जानकारीको साथ यस पर्चामा हेर्नुहोला। सायद तपाईको दोभाषीले तपाईलाई अनुवाद गरिदिन सक्दछ। यसमा चाहिँ त्यो there are various type of compensation चाहिँ पछाडी लगेर सबै त्यो लिस्टलाई चाहिँ वर्क कभर इन्स्योरेन्स लम्प समलाई चाहिँ अगाडि ल्याएर भन्दाखेरि नेपाली भाषामा मिठो हुन्छ। यसमा दुई जनवटा स्लाइड छ, म स्लोली क्विकली फिनिश गर्न ट्राई गर्छु है। यसलाई फेरि अरू सोच्नु नराखौँ, एउटा कन्टेन्ट सिधाइदिउँ। धन्यवाद। तपाईलाई थाहा छ मैले तपाईको कानुनी फर्मको सम्पूर्ण विवरण टिभीको विज्ञापनबाट पाएको हुँ। कुनै मामलाहरूमा ग्राहकको मुद्दा जित्यो भने कानुनी खर्च बिहोर्नु पर्दैन भनेको छ। के यो साँचो हो? धन्यवाद। तपाईलाई थाहा छ मैले तपाईको कानुनी फर्मको सम्पर्क विवरण टिभीको विज्ञापनमा पाएको। कुनै मामलाहरूमा ग्राहकले मुद्दा जित्यो भने कानुनी खर्च बिहोर्नु पर्दैन भनेको छ। के यो साँचो हो? Thank you. You know, I found the contact detail of your law firm on the TV advert. It says in some cases the client doesn't have to pay legal fee if they win the lawsuit. Is that true? And in many cases, yes, but there are a number of criteria that need to be looked at. Later on, we can have your colleague's case assessed to see if it qualifies for a no-win, no-pay arrangement. in many cases, yes. But there are a number of criteria that need to be looked at. Later we can have your colleague's case assessed to see if it is qualified for a no-win, no-pay arrangement. प्राय जसो अवस्थाहरूमा हो, तर त्यहाँ धेरै मापदण्डहरू छन् जुन हेर्नुपर्ने हुन्छ। पछि हामी तपाईको
सहकर्मीको मामलाको मूल्याङ्कन गर्नुपर्दछ कि जितेन भने शुल्क लाग्दैन। व्यवस्थाको लागि योग्य हुनुहुन्छ कि भनेर। प्रायजसो अवस्था यो हो, तर त्यहाँ धेरै मापदण्डहरू छन् जुन हेर्नु आवश्यक छ। पछि हामी तपाईको सहकर्मीको मामलाको मूल्याङ्कन गर्नुपर्दछ। यदि जितेन भने शुल्क लाग्दैन। व्यवस्थाको लागि योग्य छ कि छैन भनेर। र यो सामान्यतया कति समय लाग्छ? And normally how long does it take? र यो सामान्यतया कति समय लाग्छ? हैन? In some cases, it can take up to 12 months to settle, so you may need to be patient. If your colleague wishes, she can make an appointment with us when she feels up to it. We can help her prepare her claim and arrange the appropriate medical assessments. It will be our job to negotiate her claim for compensation. End of dialogue. केही अवस्थाहरूमा यो 12 महिनासम्म पनि लाग्न सक्छ, ताकि तपाईको धैर्यताको आवश्यकता पर्दछ। यदि तपाईको साथीले चाहनुहुन्छ भने उनले हामीसँग भेटघाट गर्न भेट्ने समय मिलाउन सक्छ। हामी उनको दाबी तयार गर्न उपयुक्त चिकित्सा व्यवस्थित गर्न मद्दत गर्न सक्छौं। क्षतिपूर्तिको दाबीको लागि माग गर्ने हाम्रो काम हुनेछ।